आजको यस भिडियोमा हामी यो केमिकल काइनेटिक्सको हाफ लाइफ पिरियडसँग रिलेटेड न्युमेरिकलहरू सल्भ गर्दैछौँ र सिधा मैले एउटा क्वेसन लिए अ फर्स्ट अर्डर रियाक्सन इज 75% कम्प्लिटेड इन 60 मिनट 60 मिनटमा 75% कम्प्लिट हुन्छ भने फाइन्ड द हाफ लाइफ अफ द रियाक्सन हाफ लाइफ रियाक्सनको हाफ लाइफ निकाल्न भन्दैछ कुन अर्डर रियाक्सन छ यहाँ फर्स्ट अर्डर र हामीलाई धेरै फर्स्ट अर्डरकै क्वेसन सोध्छ भनेपछि फर्स्ट अर्डर रियाक्सनको पहिला हाफ लाइफ भनेको टी हाफ इक्वल्स टु 0.693/k यो इक्वेसन आउनु पर्यो सबभन्दा पहिला यो डेरिभेसन इन्टिग्रेसन गरेर पनि आउँछ तर सबभन्दा सजिलो टी हाफ इक्वल्स टु 0.693/k छ हाफ लाइफ। अब यो हाफ भनेको के जस्तो यहाँ कति छ 100 ग्राम रियाक्टेन्ट छ अनि के भयो यो 50 ग्राम प्रोडक्ट बन्यो भनेको कति प्रोडक्ट बन्यो आधी प्रोडक्ट बन्यो हाफ के बन्यो प्रोडक्ट बन्यो बन्न यसलाई 10 मिनट लाग्यो अनि हाफ लाइफ पिरियड कति रहेछ यहाँ 10 मिनट आधी रियाक्टेन्ट प्रोडक्टमा जान कति टाइम लाग्छ दिस इज हाफ लाइफ पिरियड। अब यो हाफ लाइफ पिरियड फर्स्ट अर्डरको निकाल्ने फर्मुला के टी हाफ इक्वल्स टु 0.693/k र अर्को के चाहियो हामीलाई कि यो क्वेसनमा के निकाल्नु छ टी हाफ इक्वल्स टु 0.693/k लगाइदियो के को भ्यालु राख्यो टी हाफ आउँछ कम्प्लिट रियाक्सन तर यो के को भ्यालु थाहा हुनु पर्यो भनेपछि फर्स्ट अर्डर रियाक्सनको यो हाफ लाइफ पिरियड निकाल्ने यो चाहिँ फर्स्ट अर्डर रियाक्सनको इन्टिग्रेटेड रेट इक्वेसन हो यो चाहिँ के हो इन्टिग्रेटेड रेट इक्वेसन इन्टिग्रेटेड रेट इक्वेसन के अब यहाँ इन्टिग्रेटेड रेट इक्वेसन के हुन्छ फर्स्ट अर्डरको के इक्वल्स टु 2.303/t log a/a - x हुन्छ अनि a भनेको चाहिँ यो के हो इनिसियल कन्सन्ट्रेसन सुरुमा रियाक्टेन्ट कति छ रियाक्सन हुनुभन्दा अगाडि टोटल रियाक्टेन्ट कति छ a अनि a - x भनेको कन्सन्ट्रेसन अफ प्रोडक्ट कति प्रोडक्ट बन्यो यो x भनेपछि a भनेको इनिसियल टोटल कन्सन्ट्रेसन अफ रियाक्टेन्ट माइनस अब यहाँ के बचेको कन्सन्ट्रेसन हो यो टोटल रियाक्टेन्टको कन्सन्ट्रेसनमा प्रोडक्ट कति बन्यो त्यो घटाइदियो भने रियाक्टेन्टको बचेको कन्सन्ट्रेसन आउँछ देयरफोर a/a - x a इनिसियल कन्सन्ट्रेसन अफ रियाक्टेन्ट एन्ड व्हाट इज x कन्सन्ट्रेसन अफ प्रोडक्ट कति प्रोडक्ट बन्यो र यहाँबाट के को भ्यालु आउँछ। अब यो न्युमेरिकललाई कसरी सल्भ गर्ने यो दुईटा फर्मुला पहिला आउनु पर्यो कि इन्टिग्रेसन गरेर निकाल्नु पर्यो कि त्यो डाइरेक्ट आउनु पर्यो डाइरेक्ट यो रिसाइड गर्नै पर्छ टी हाफ इक्वल्स टु 0.693/k कम्प्लिट रियाक्सन कम्प्लिट तर के को भ्यालु थाहा छैन के को भ्यालु थाहा छैन भने फर्स्ट अर्डरको के निकाल्ने फर्मुला पहिला यसलाई युज गर्नु पर्यो के इक्वल्स टु 2.303/t log a/a - x अब यहाँ के भनौँ अब फर्स्ट अर्डर रियाक्सन इज 75% कम्प्लिटेड इन 60 मिनट कति पर्सेन्ट कम्प्लिट हुन्छ 75% भनेको प्रोडक्ट कति बन्छ x इक्वल्स टु 75 भनेपछि टाइम कतिमा यहाँ हेरौँ टाइम इक्वल्स टु 60 मिनट इनिसियल कन्सन्ट्रेसन अफ रियाक्टेन्ट यहाँ पर्सेन्टमा दिने बित्तिकै के गर्नुपर्छ टोटल कन्सन्ट्रेसन 100 हो भने कति पर्सेन्ट प्रोडक्ट बन्यो अनि इनिसियल कन्सन्ट्रेसन a को भ्यालु 100 भयो भने x बचेको भनेको 100 - 75 गर्नु पर्यो किनकि a - x निकाल्नु छ भने यहाँ कति पर्सेन्ट प्रोडक्ट बन्यो 75% त सुरुमा मैले 100 माने भने -75 इक्वल्स टु a - x को भ्यालु कति रहेछ 25 रहेछ। अब यदि मैले यहाँ भ्यालु पुट गरिदिएँ भने यो टाइम मिनटमा छ भने मिनटमै राखिदिने सेकेन्डमा छ भने सेकेन्डमै राखिदिने मिनटमा पनि युनिट लिन सक्छु सेकेन्डमा पनि सक्छु भनेपछि यहाँ भ्यालु पुट गरेँ भने अब मैले भ्यालु पुट गरिदिएँ भने यो के को भ्यालु के इक्वल्स टु 2.303 टाइम भनेको कति छ 60 मिनट छ लग a भनेको 100/a - x भनेको कति छ 25
भनेको यसको के इक्वल्स टु 2.303/60 लग, यसले कति टाइम्स 4 टाइम्स गयो, लग 4 आउँछ। अनि यसलाई हामी अब क्याल्कुलेटरबाट निकाल्न सकिहाल्छौँ। क्याल्कुलेटरबाट निकाल्यो भने के को भ्यालु कति आइदिन्छ 2.31। क्याल्कुलेटर युज गर्ने, यो निकाल्ने, नभए एक्जाममा फेरि समस्या हुन्छ। 10⁻²। अनि फर्स्ट अर्डर रियाक्सनको युनिटवाला भिडियो मैले अपलोड गरिसकेको छु र फर्स्ट अर्डर रियाक्सनको युनिट के हुन्छ, पर सेकेन्ड लेखेको थियो, मिनेटमा हो भने पर मिनेटमा हुन्छ, भनेको पर मिनट। के को भ्यालु आयो। अब के को भ्यालु यहाँ पुट गर्दै भने हाफ लाइफ पिरियड आउँछ। पहिला के निकाल्नु पर्यो भनेपछि 0.693 के को भ्यालु कति आयो 2.31 × 10⁻²। र यो निकाल्यो भने कति आउँछ 30 मिनट आउँछ। 30 मिनटमा के बन्ने रहेछ, हाफ बन्ने रहेछ। अनि फेरि यो नबुझ्ने 60 मिनटमा 75%, 30 मिनटमा कसरी हाफ, यो रेडियो एक्टिभमा यस्तो प्रिन्सिपल लाग्दैन। यो एउटा न्युमेरिकल कम्प्लिट भयो भने एक दुईटा न्युमेरिकल हेर्छु हाफ लाइफसँग रिलेटेड। र यो हाफ लाइफसँग रिलेटेड हेर्दाखेरि अर्को मैले क्वेसन के लिए, अ रेडियो एक्टिभ एलिमेन्ट इज हाफ डिजिन्टिग्रेटेड इन 40 मिनट्स। क्वेसन के छ, अर्को क्वेसन, अ रेडियोएक्टिभ एलिमेंट disintegrate its half disintegrate in 40 minutes. 40 minutes में half बन्छ. What is the time required for the decay of 75%? What is the time for decay of 75%? 75% decay हुन कति टाइम लाग्छ? पहिला यो फर्स्ट हेर्ने, यो इक्वेसन हेर्ने, अनि हाफ डिजिन्टिग्रेसन भनेको टी हाफ हैन, टी हाफ इक्वल्स टु 0.693 के भनेको थिए, टी हाफ टाइम कति 40 मिनट, 40 मिनट इक्वल्स टु 0.693 के इक्वल्स टु कति भयो 0.693/40 भनेको के को भ्यालु कति आउँछ यसमा। म अब डाइरेक्ट लेख्छु, यसको के को भ्यालु डिभाइड गरे भने 0.0173 पर मिनटमा आयो, किनकि यो रेडियो एक्टिभ सिंगल एलिमेन्ट डिजिन्टिग्रेट हुँदैछ भने फर्स्ट अर्डर देखाउँछ। के को भ्यालु आयो भने अर्को यो सेकेन्ड कन्डिसन हेरौँ, यहाँ क्वेसन के सोधेको, पहिला के को भ्यालु त निकाल्नै पर्यो। अब सेकेन्ड कन्डिसन के क्याल्कुलेट गर्न भनेको छ, व्हाट इज द टाइम फर डिके अफ 75%, त के फर्स्ट अर्डर रियाक्सनको के इक्वल्स टु 2.303/t log a माइनस x। एक दुईटा न्युमेरिकल गरौँ, फर्मुला आफै याद हुन्छ। के निकाल्नु छ, टाइम रिक्वायर्ड, व्हाट इज द टाइम फर डिके अफ 75%। 75% डिके हुनु छ, त टी लाई मैले यता ल्याइदिएँ, इक्वल्स टु 2.303/t log। इनिसियल 100 मान्ने पर्सेन्टमा छ भने, र अनि ए भनेको कति 100 कति पर्सेन्ट प्रोडक्ट बन्नु छ 75 भयो कम्प्लिट। यहाँ टी लाई यता ल्यायो भने यहाँ के आयो, टी इक्वल्स टु 2.303 के को भ्यालु कति आएको छ 0.0173 log। यो कति भयो 100 माइनस 75 25, 25 ले 100 लाई 4 टाइम्स log 4 भयो भनेपछि टाइम आउँछ। टाइम यसको एक्ज्याक्टली अब म डाइरेक्ट टाइम लेखिदिन्छु, यहाँ कति 80 मिनट लाग्ने रहेछ। कम्प्लिट दुईटा न्युमेरिकल गर्यो यसमा। र अर्को अझै एउटा दुईटा हेरौँ यसमा। अर्को क्वेसन जस्तो अर्को क्वेसन के भनिदियो, इफ 50% of the amount of radioactive substance disintegrate in 5 years,
क्वेश्चन 50% radioactive substance disintegrate in 5 year 5 year मा डिजिन्टिग्रेट हुन्छ। अघिको न्युमेरिकलमा जुन 80 आयो अनि हाम्रो के थियो अघिको न्युमेरिकलमा 80 मिनटमा आएको छ नि, किनकि मिनेटमा थियो त्यहाँ टाइम, यहाँ इयरमा छ। इयरमा 50% रेडियोएक्टिभ सब्सटेन्स डिजिन्टिग्रेट हुन्छ 5 इयरमा भने then calculate the time required for 99% of the substance to disintegrate. Time to disintegrate के भनेछ disintegrate disintegrate 99% of the substance 99% सब्सटेन्स डिजिन्टिग्रेट हुन कति टाइम लाग्छ। अनि यहाँ के भन्नु नि 50% भनेको हाफ रेडियोएक्टिभ सब्सटेन्स डिजिन्टिग्रेट हुन कति इयर लाग्छ 5 इयर। त टी हाफ इक्वल्स टु 0.693 बाई के टी हाफ कति 5 यो इयरमा छ भने इयरमै राखिदिने 0.693 बाई के। अब के को भ्यालु कति आयो 0.693 बाई 5 के को भ्यालु यदि मैले इयरमै क्याल्कुलेट गरेँ भने 0.1 यसलाई 5 ले डिभाइड गरेँ भने कति आउँछ यो डिभाइड गरेको भ्यालु 0.1385 इयर। यहाँ युनिट पनि अब करेक्ट गर्न पर इयर के को भ्यालु आयो भनेको टी हाफबाट के को भ्यालु आयो। अर्को कन्डिसन हेरौँ टाइम टु डिजिन्टिग्रेट 99% अफ द सब्सटेन्स अनि फर्स्ट अर्डर रियाक्सन के इक्वल्स टु 2.303 बाई टी लग ए बाई ए माइनस एक्स। यहाँ के नि न्युमेरिकलको रुल के हो, जुन न्युमेरिकल गर्न थालो जुन फर्मुलाबाट सल्भ हुन्छ त्यसकै 4वटा 5वटा गरिदिने फर्मुला आफै याद हुन्छ। भनेपछि हामीलाई निकाल्नु के छ टाइम। त टी निकाल्नु छ भने 2.303 बाई के यता गयो लग ए बाई ए माइनस एक्स अनि टी इक्वल्स टु 2.303 यसको के भ्यालु कति आयो 0.1385 लग ए भनेको मैले 100 माने भने टोटल 100 माने भने कति पर्सेन्ट प्रोडक्ट बन्नु छ 100 माइनस 99 ए माइनस एक्स 100 माइनस एक्स। अब टी इक्वल्स टु यसको कति आउँछ टाइम 33.23 आउँछ। यसलाई सल्भ गऱ्यो भने 33.23 केमा छ यहाँ इयरमा छ त 33.23 इयर लाग्ने रहेछ यसलाई डिजिन्टिग्रेट हुन। अर्को म एउटा अब लास्ट क्वेसन सल्भ गर्छु यसमा यो फ्र्याक्सनवाला सोध्न सक्छ। यो त सोधेको छैन एचएससीबी को यो बोर्ड एक्जाममा 12 को त हाल्न सक्छ यो नयाँ क्वेसन के भनेको छ फर अ फर्स्ट अर्डर रियाक्सन के भन्छ फर फर्स्ट अर्डर रियाक्सन। यो फर्स्ट अर्डर रियाक्सन को लागि रेट कन्स्टेन्ट भनेको के भ्यालु कति छ 2.2 इन्टु 10 टु द पावर माइनस 5 पर सेकेन्ड 2.2 इन्टु 10 टु द पावर माइनस 5 पर सेकेन्ड छ भने क्याल्कुलेट द फ्र्याक्सन अफ रियाक्टेन्ट क्याल्कुलेट फ्र्याक्सन of reactant consume in 1 hour and 30 minute 1 hour 30 minute मा कति फ्र्याक्सन
अफ रियाक्टेन्ट कन्ज्युम गर्छ 1/2 फ्र्याक्सन। जस्तो 50% कन्ज्युम गर्यो भने 1/2 1/2 भनेको 0.5 भनेको 50%। 50% कन्ज्युम हुन्छ भने हाफ फ्र्याक्सन। 25% कन्ज्युम हुन्छ भने 1/4 फ्र्याक्सन। 75% कन्ज्युम हुन्छ भने 3/4 फ्र्याक्सन। अब कति फ्र्याक्सन युज हुन्छ, कति पर्सेन्ट कम्प्लिट हुन्छ, फ्र्याक्सन भनेको त्यही हो। भनेपछि यसमा फर्स्ट अर्डरको लागि रेट कन्स्टेन्ट के, फर्स्ट अर्डरको लागि रेट कन्स्टेन्ट के इक्वल्स टु कति दिएको छ 2.2 × 10⁻⁻5 पर सेकेन्ड दिएको छ के को भ्यालु। र टाइम टी कति दिएको छ 1 आवर 30 मिनट। दुईटैले एउटै युनिटमा 1 आवर भनेको 60 मिनट प्लस 30 मिनट। ल मैले मिनटमा राखेर क्याल्कुलेट गरेँ 90 मिनट भयो। अनि रेट इक्वेसन के छ हाम्रो, के इक्वल्स टु 2.303/t log a/a माइनस x। अब log a/a माइनस x छ भने a भनेको इनिसियल कन्सन्ट्रेसन, यो त थाहा छ। भनेपछि अब यहाँ के गर्न सकिन्छ, मैले यो k र t लाई मल्टिप्लाई गरिदिएँ। अब k र t लाई मल्टिप्लाई गरिदिएँ भने kt बाई 2.303 इक्वल्स टु log a/a माइनस x बन्छ। अनि अझै मैले यसलाई सल्भ गरिदिएँ भने, अब सल्भ गरेँ भने यो लगलाई यता ल्याएँ भने लग इन्भर्स kt बाई 2.303 इक्वल्स टु a/a माइनस x गर्न सक्छु। a/a माइनस x। अब अझै यसलाई सल्भ गरेँ भने, अब सल्भ गर्दैछु। सल्भ गरेँ भने यो a/a माइनस x इक्वल्स टु लग इन्भर्स। अनि यो k को भ्यालु कति छ, k को भ्यालु त गिभन छ। k को भ्यालु कति छ 2.2 × 10⁻⁵ बाई टाइम कति छ, मैले मिनटमा राख्दाखेरि ल म टाइम कति छ 90 मिनट। 90 मिनट भनेको 90 × 60 सेकेन्ड, म सेकेन्डमा राखिदिन्छु। 5400 यहाँ सेकेन्डमा राखेँ टाइम बाई kt बाई 2.303 भयो। अब यो a/a माइनस x को भ्यालु कति आउँछ यो सल्भ गर्यो भने यो हेर्नु पर्यो। र यसको भ्यालु कति आउँछ 1.125 आउँछ। 1.125 आउँछ। a माइनस x बाई a यसलाई उल्टाइदिए भने 1.125 लाई इन्भर्स गर्दाखेरि भ्यालु कति देखाइदिन्छ इन्भर्स। यो a लाई तल ल्याएँ, a माइनस x लाई माथि लगे भने 1.125 लाई मैले इन्भर्स गरिदिएँ भने इन्भर्स गर्दाखेरि भ्यालु कति आइदिन्छ 0.89 आइदिन्छ। 0.89 आइदिन्छ। 0.89 आयो भने अब यदि मैले यसलाई a/a माइनस x बाई a गर्न सक्छु। a/a माइनस x बाई a इक्वल्स टु 0.89। a/a भनेको त 1 माइनस x बाई a इक्वल्स टु 0.89 आउँछ। अनि x बाई a इक्वल्स टु 0.89 यहाँ माइनस इक्वल्स टु -1 भनेको माइनस x बाई, अब यतापट्टि गरौँ, यो झेक्यो भने यहाँसम्म बुझिँदै होला। अब फेरि त यो रिपिट भएन, पज गरेर हेर्ने यदि बुझिएन भने। अब यहाँ कति आयो x बाई a 1 माइनस कति आएको छ 1 माइनस
एक्स बाई ए इक्वल्स टू 0.89 आएको छ भनेको एक्स बाई ए माइनस इक्वल्स टू 0.89 माइनस 1 भनेको माइनस एक्स बाई ए इक्वल्स टू कति आइदिन्छ यसमा म डाइरेक्ट भ्यालु लिँदैछु 0.11 आइदिन्छ माइनस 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 कट्यो भने एक्स बाई ए इक्वल्स टू 0.11 त एक्स बाई ए इक्वल्स टू 0.11 भ्यालुलाई 11/100 भनेको सायद 0.11 होला कति फ्र्याक्सन जाँदो रहेछ 11 फ्र्याक्सन अफ रियाक्टेन्ट कन्ज्युम कति टाइममा 1 आवर 30 मिनटमा कति फ्र्याक्सन 11/100 यति कन्ज्युम हुन्छ या पर सेकेन्डमा राखेर क्याल्कुलेट गरिदिने यो कम्प्लिट र अहिले हाफ लाइफमा मैले यति सल्भ गरेँ।